नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना अनि आज चाहिँ हामी एकदमै सामान्य विषयको बारेको योग गर्न आँटेको छौँ। केटा होस् या केटी, सबैलाई आजकल एकदमै धेरै समस्या भनेको कपाल झर्ने बानी हुन थालेको छ। सो बिहान उठ्ने बित्तिकै सिरानीमा कपाल देख्ने जस्तो तनाव अरू केही नै हुँदैन। त्यसै कारण मैले हाम्रो कपाललाई कम झर्नको लागि हामीले केही योग आसनहरू गर्न सक्छौँ। त्यसले गर्दाखेरि हल्का कम हुन थाल्छ कपाल झर्न र त्यसको साथसाथै केही कुराहरू चाहिँ हामीले गर्नु हुँदैन जुन मैले नगर्दाखेरि मेरो कपाल कम झर्न थालेको छ। एउटा भनेको हामीले चाहिँ तातो पानीले कपाललाई नुहाउनु। दोस्रो भनेको हामीले ब्लो ड्राईहरू नगर्ने, धेरै स्ट्रेटनिङहरू नगर्ने। तेस्रो भनेको स्याम्पू दिनदिनै नलगाउने, हप्ताको 2 चोटि या एकदमै बडीमा 3 चोटि मात्र लगाउने। र चौथो भनेको चाहिँ हामीले धेरै तनाव नलिने। सो त्यही तनावलाई नलिनको लागि चाहिँ हामी योग आसनहरू गर्नेछौँ। आज हामी 7वटा जति योग आसन गर्नेछौँ र अब कुनै पनि ढिला नगरिकन सुरु गरिहालौँ त। पहिले सुरु म्याटमा उभियौँ र यसपछि हामी पहिलो योग आसना भनेको हस्तपादासना। त्यसको लागि दुईटै खुट्टा नजिकै हालौँ, दुईटै हात माथि, लामो सास लिउँ। सास फाल्दै हातलाई तल गरेर टाउको तल हेर्ने। जति सकिन्छ हातले जहाँसम्म छुन्छ त्यहीसम्म छोएर बसिराखौँ। यसले हाम्रो शिरमा चाहिँ रक्तचाप बढाउने काम गर्दछ र त्यही कारणले गर्दाखेरि हाम्रो कपाल झर्न पनि कम हुन थाल्छ। यसमा हामी सास लिँदै सामान्य सास छोड्दै बसौँ। अब बिस्तारै सास लिँदै माथि आउँ र दुवै हातलाई पछाडि आफ्नो ढाडको पछाडि हालौँ र यसपछि आफ्नो हिपलाई अगाडि ढकल्ने, छातीलाई माथि, टाउको तलतिर झुक्नु। अर्धचक्रासन सकेसम्म टाउकोलाई पछाडिसम्म, ढाडको पछाडिसम्म हाल्ने। आर्च गरौँ, एकछिन बस्नु। सामान्य सास पार्नु। गर्दा ढाडमा अलिकति तनाव हुन सक्छ, तर त्यो क्षणिक हो। सास लिँदै माथि आउँ र दुईटै घुँडालाई अब म्याटमा हालौँ। म्याटमा हालिसकेपछि अब उष्ट्रासनको लागि दुईटै हात अघि जस्तै ढाडको पछाडि हालौँ र हिपलाई अगाडि धकालौँ, टाउको पछाडि। सकेसम्म टाउकोलाई पछाडि गरेर राखौँ। उष्ट्रासना, यसले हाम्रो टाउकोमा पुरै रक्तचापको बहाव बनाउनुको लागि एकदमै महत्त्वपूर्ण छ। यदि सकिन्छ भने आफ्नो बायाँ हात बायाँ खुट्टामा र दायाँ हात दायाँ खुट्टामा आइतलामा हालेर यसरी बसौँ। 10 सेकेन्डलाई 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै आफ्नो हात हिपमा हालौँ अनि माथि आउँ। यदि त्यति गर्न सकिँदैन भने हात हिपमै राखेर गर्नुभयो हुन्छ, त्यसले पनि फाइदाजनक हुन्छ। यो हामीले पछाडि ब्याक गरेको हुनाले आफ्नो ढाडलाई अगाडि गरेर एकछिन आराम गरौँ। बालासनामा आफ्नो ढाड धेरै पछाडि ढल्काएको हुनाले ढाडमा धेरै खिचाव तनाव भइसकेको हुनसक्छ। त्यसै कारण बालासनाले आनन्दित भएर ढाडलाई गोलो बनाएर टाउको म्याटमा हालेर बसौँ। यसले पनि हाम्रो शरीरलाई आनन्दित गर्छ र हाम्रो कपाल झर्नुको मेन कारण पनि तनावले गर्दा हुन्छ र बालासनाले तनावलाई कम गर्न मद्दत गर्दछ। बिस्तारै माथि आउँ। यसपछि आफ्नो
घुँडाको बलमा उभौँ र त्यसपछि आएर आफ्नो शिरको माथिपट्टिको भाग चाहिँ हात हिपको र घुँडाको साइडमा हालौँ। आफ्नो शिरको भाग तलपट्टिको भाग म्याटमा हालौँ। दुईटा हातलाई पछाडि यसरी समात्नु भए हुन्छ र हिपलाई सकेसम्म सिधा माथि आफ्नो घुँडाको माथि गर्नु खोजौँ र टाउको तलतिर शशाङ्क आसनमा यसरी बसिराखौँ। यो गर्दा तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ टाउकोमा पुरै भार परिरहेको अरू बेला भन्दा। तर धेरै भार भएको छ भने आफ्नो हिप अलिकति पछाडि लगाउँ। यसमा बसौँ, सामान्य सास लिने, सामान्य सास फाल्ने, बिस्तारै आफ्नो हिपलाई पछाडि लगाउँ अनि यसरी बसौँ। अब फेरि एकचोटि गर्नेछौँ हामी यसलाई टाउको ठ्याक्क घुँडाको अगाडि र यसपछि सकेसम्म नजिकतिर ल्याउन खोजौँ। आफ्नो टाउको शिरको भाग तल म्याटमा र हात दुवै तिघ्राको पछाडि। सामान्य सास लियौँ, सामान्य सास फालौँ, एकछिनसम्म बसिराखौँ। बिस्तारै हिपलाई पछाडि, टाउको अगाडि, बिस्तारै माथि आउँ र हातलाई अगाडितिर राखौँ र खुट्टालाई औँलाहरूमा म्याटमा राखेर त्यसपछि हिपलाई माथि उठाउँ। टाउको तल नाभितिर हेर्न खोजौँ। आफ्नो पाइताला सकेसम्म म्याटमै हाल्न खोजौँ। यदि गाह्रो हुन्छ भने आफ्नो घुँडा खुम्चाउनु भए हुन्छ। यदि गाह्रो छैन भने पाइताला राम्ररी म्याटमा हालौँ। हात अगाडि र दृश्य भने आफ्नो नाभितिर। अधोमुख स्वानासना यो एकदमै राम्रो आसना हो कपाल नझर्नको लागि, कपालको बलियो बनाउनको लागि। यसमा बसिराखौँ। आफ्नो हात बलियो बनाएर आफ्नो छातीलाई तिघ्रातर्फ ढकालौँ। हामी यसमा 10 सेकेन्ड अझ बस्नेछौँ। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। अब घुँडा म्याटमा हालौँ अनि हिपलाई पछाडि लगाउँ। दुईटा खुट्टालाई खोलौँ। दुईटा खुट्टालाई जोडेर राखौँ र यसपछि सास लिँदै दुईटा हात माथि, सास छोड्दै हात तल आफ्नो जहाँसम्म छुन्छ, आफ्नो पाइतालामा छुन्छ भने पाइतालामा, आफ्नो खुट्टाको यतातिर छुन्छ भने त्यहाँ जहाँसम्म छुन्छ त्यहीसम्म आफ्नो हात हालेर टाउको तलतिर झुकाएर एकछिन यसमै बसिराखौँ। पश्चिमोत्तानासनामा सामान्य सास लिउँ, सामान्य सास फालौँ। कता तनाव भइरहेको छ महसुस गरौँ र एउटै ठाउँमा नचलिकन बसौँ। स्थिरम सुखम आसनम। कुनै पनि आसना गर्दाखेरि एउटा ठाउँमा आएर त्यसपछि चाहिँ नचलिकन हलचल नगरिकन बसिराख्ने। सास लिँदै माथि आउँ र यसपछि आफ्नो फेरि दुईटै घुँडालाई खुम्चाएर पछाडि राखौँ। दुईटै खुट्टालाई खुम्चाएर पछाडि राखौँ। वज्रासनामा वज्रासनाले हाम्रो पाचन शक्तिलाई पनि राम्रो गर्दछ र त्यसको साथसाथै तनावलाई पनि मुक्त गर्न एकदमै मद्दत गर्ने हुनाले वज्रासना पनि एउटा महत्त्वपूर्ण आसना हो। अब यसबाट वज्रासनाबाट बिस्तारै आफ्नो हिपलाई सिधा गरौँ। हात सिधा गरेर राख्नुपर्ने छ र हिपलाई पछाडिसम्म राखौँ आफ्नो खुट्टामा अनि माथि आउँ। सास फाल्दै हिपलाई तल खुट्टामा, सास लिँदै हिपलाई सिधा गरेर माथि। हामी यो 10 पटक गर्नेछौँ। 2, माथि आउँ, सिधा बनाऊँ, तल जाउँ, माथि आउँ, सिधा बनाऊँ। 4,
माथि 5 6 यदि गाह्रो भएको छ भने आराम गर्दै गर्नुभयो हुन्छ 7 8 9 10 अब हिपलाई तल नै हालौँ र यसपछि हामी अन्तिममा चाहिँ प्राणायाम गर्नेछौँ र कपालभाति चाहिँ हामी गर्नेछौँ। कपालभातिको लागि हामी सास फाल्नेमा मात्र ध्यान दिन्छौँ र सास फाल्दाखेरि मुखलाई बन्द गर्ने, नाकबाट मात्र सास फाल्ने र सास फाल्दाखेरि पेटलाई चाहिँ भित्रतिर ढकाल्ने। यो हामी 30 पटक गर्नेछौँ। म 30 पटक ट्याप गर्छु, त्यति बेलासम्म गरौँ र सकेसम्म चाहिँ खाली पेटमा गरौँ। कपालभाति चाहिँ खाली पेटमै गर्नुपर्छ। यदि खाना खाइसक्नु भएको छ भने खाना खाएको 3 घण्टा पछि मात्र गर्नु होला कपालभाति। कपालभातिको धेरै फाइदा छ र एउटा फाइदा चाहिँ कपाल नझर्नु पनि हो। धेरै फाइदा मध्ये एउटा फाइदा। त्यसैले प्राणायाम एकदमै आसनाको साथसाथै प्राणायाम एकदमै महत्त्वपूर्ण हुन्छ। यसलाई चाहिँ छोड्नु नै भएन। ढाड सिधा गरौँ। वज्रासनमा बस्नु सकिन्छ भने, नभए चाहिँ सुखासनमा पल्टी मारेर बस्नु भए पनि हुन्छ। ढाड सिधा गरेर आँखा बन्द, सास फाल्नेमा मात्र ध्यान दिने। अब हामी 30 पटक गर्नेछौँ। सास फाल्दै पेटलाई भित्र। कपालभाति बिस्तारै बिस्तारै 1 मिनेटसम्म 2 मिनेटसम्म गर्न सक्नुहुन्छ र यही आसनाहरू र कपालभाति दिनदिनै गर्नाले केही न केही फरक पर्ने नै छ र मैले आफै यो महसुस गरेको छु। तपाईहरु पनि यो अभ्यास गर्नुहुन्छ भन्ने आश गर्दछु। अब फेरि अर्को पटक भेटौँला। धन्यवाद। नमस्ते।